नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सम र सम अफ स्क्वायर, यदि मिन र स्ट्यान्डर्ड डिभिएसन दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन र स्ट्यान्डर्ड डिभिएसनको कन्सेप्टलाई बुझिसकेका छौँ। र मिन भनेको समेसन एक्स बाई एन, यो फर्मुला मिनलाई क्यालकुलेट गर्ने हामी युज गर्छौँ। र सम अफ द अब्जर्भेसन डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन, यो नै मिन हो। र यसमा समेसन एक्स अथवा भेरिएबलको भ्यालु अथवा भेरिएबलको सम निकाल्न हामी एक्स बार इन्टु एन यो फर्मुला युज गर्छौँ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हामीसँग सिग्मा इज इक्वल टु रुट अन्डर समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको होल स्क्वायर, यो फर्मुला छ। र यसलाई स्क्वायरिङ गर्ने भने हामीले सिग्मा स्क्वायर इज इक्वल टु समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर एक्स बारको होल स्क्वायर पाउँछौँ। र यसबाट हामीलाई सम अफ स्क्वायर चाहिएको हो अफ भेरिएबल भ्यालु। समेसन एक्स स्क्वायर भनेको एन सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर, यो चाहिँ समेसन एक्स स्क्वायर निकाल्ने फर्मुला हो। र अहिले हामीलाई सम र सम अफ स्क्वायर निकाल्नु पर्नेछ मिन र स्ट्यान्डर्ड डेभिएसनबाट। यो कुरा हामी यो भिडियोमा सिक्छौँ। र यसलाई बुझ्न, यो फर्मुलालाई कसरी एप्लाई गर्ने यो बुझ्न हामीसँग यहाँ प्रब्लम छ, जसमा 200 आइटमको मिन र स्ट्यान्डर्ड डेभिएसनलाई क्वेसनले दिएको छ हामीलाई। र त्यसबाट हामीलाई सम र सम अफ स्क्वायर अफ अल आइटम निकाल्न सोधेको छ। र त्यसको लागि हामीलाई गिवन कुरा हामी लेख्छौँ सुरुमा, हियर नम्बर अफ आइटम, टोटल नम्बर अफ आइटम हामीसँग 200 छ। र त्यसै गरी मिन एक्स बार भनेको 48 छ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको हामीसँग 3 छ। र यसमा हामीलाई समेसन एक्स र समेसन एक्स स्क्वायर इज इक्वल टु वाट यो सोधेको छ। र हामीलाई थाहा छ नाउ एक्स बार भनेको समेसन एक्स बाई एन हो। र समेसन एक्स निकाल्न हामी क्रस मल्टिप्लिकेसन गर्छौँ यसलाई, एक्स बार इन्टु एन इज इक्वल टु समेसन एक्स, अर समेसन एक्स भनेको एक्स बार इन्टु एन भनेको एक्स बारको भ्यालु अब हामी 48 राखौँ, इन्टु एन भनेको हामीसँग 200 छ। र यसबाट हामी भ्यालु 9600 पाउँछौँ। र यसरी समेसन एक्स सम हामीले क्यालकुलेट गरिसक्यौँ भेरिएबलको। र अब हामीलाई समेसन एक्स स्क्वायर क्यालकुलेट गर्नु छ, त्यसको लागि हामी सिग्मा अथवा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छौँ। सिग्मा इज इक्वल टु रुट अन्डर समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसमा स्क्वायरिङ गर्ने भने दुवैतिर स्क्वायरिङ अन बोथ साइड्स, सिग्मा स्क्वायर इज इक्वल टु समेसन एक्स स्क्वायर डिवाइड बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। र यसमा अब हामी समेसन एक्स बाई एनलाई हामी मिन लेख्न सक्छौँ, अर सिग्मा स्क्वायर इज इक्वल टु समेसन एक्स स्क्वायर डिवाइड बाई एन माइनस एक्स बारको स्क्वायर। र यसबाट हामीलाई समेसन एक्स स्क्वायरको भ्यालु चाहिएको छ, त्यसको लागि यो सिग्मा स्क्वायर र एक्स बारलाई यता ल्याएर जोडौँ, सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर इज इक्वल टु समेसन एक्स स्क्वायर डिवाइड बाई एन, र एन सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर इज इक्वल टु समेसन एक्स स्क्वायर, र यो भ्यालु नै हामीलाई चाहिएको हो। र अब हामी दिएको भ्यालुहरूलाई लेख्छौँ। समेसन एक्स स्क्वायर भनेको एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 200 छ, र सिग्मा स्क्वायर भनेको हामीसँग 3 स्क्वायर छ। र त्यसै गरी हाम्रो एक्स बारको स्क्वायर भनेको 48 स्क्वायर छ, र यसलाई 48 स्क्वायर यसरी लेख्छौँ। र अब यो भ्यालुलाई सल्भ गर्ने भने 200 ब्राकेट 3 स्क्वायर 9 प्लस
48 को स्क्वायर गर्यो भने 2304 पाउँछौ र 200 जस्तो आउँदै छ इन्टु 9 प्लस 2304 गर्दा 2313 पाउँछौ र यसको भ्यालु हामी फाइनली 462 60 पाउँछौ 462 600 र यसरी नै हामीले सम अफ स्क्वायर पाउँछौँ र समलाई पनि हामीले यसरी क्यालकुलेट गऱ्यौँ यो फर्मुला युज गरेर एक्स बार इन्टु एन र समेसन एक्स स्क्वायरको भ्यालु पनि हामीले क्यालकुलेट गऱ्यौँ यो फर्मुला युज गरेर एकदमै सजिलो छ तपाईँहरूले यसलाई सजिलै बुझ्न सक्नुहुनेछ तपाईँहरूलाई बस मिनको फर्मुला र मिनमा भएको सिम्बोलले के रिप्रेजेन्ट गर्छ त्यसलाई थाहा हुनु पऱ्यो समेसन एक्स हामीले सोधेको त्यो कुरा बुझ्नु पऱ्यो र त्यसै गरी स्ट्यान्डर्ड डिभिएसनमा हामीलाई समेसन एक्स स्क्वायर यो सोधेको थाहा पाउनु पऱ्यो यही दुईवटा कुरा थाहा पाउने बित्तिकै र दिएको सिम्बोलहरूलाई तपाईँले सही तरिकाले लेख्नु जान्नु पऱ्यो र फर्मुला इजिएस्ट फर्मुला छ यो सानो फर्मुला युज गर्ने बित्तिकै हामीले रिक्वायर्ड सम र सम अफ स्क्वायर क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ यो भिडियो यो प्रब्लम यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यस्तो खाले प्रब्लम अथवा क्वेसनहरू बोर्ड एक्जाम र इन्टरनल एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि र यो भिडियो हेर्नु होला बुझ्नु होला सजिलो छ फर्मुलाको काम मात्र हो फर्मुला एप्लाई गर्न जान्नु मात्र हो र एकदमै सजिलो छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद